मौसम चाहिँ दामी छ है आजको मौसम। बडा हुनुहुन्छ हाम्रो अगाडि अगाडि कालो छाता ओढेर। बडा यता हेरिदिनु न एकपल्ट, हेलो भन्नु न। आयो यहाँ आमा पनि एकदम घाममा छाता ओढेर। यहाँ काकी एकदम यहाँ छौँ, हिँड्नु न अगाडि। घाममा चाहिँ पिरतीको छाता ओढेको, यस्तो छाता ओढेर एकदम पिरतीको छाता ओढेर जाँदैछ है। हेलो एभ्री वान, नमस्ते, वेलकम अर वेलकम ब्याक टु माई च्यानल। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम यशोदा छेत्री हो, अनि मेरो च्यानलमा अरू भिडियोजहरू पनि छ, गएर हेर्नुहोस् होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब, लाइक, सेयर, कमेन्ट अनि धेरै धेरै माया दिनुहोस्। अनि आज चाहिँ हामी जाँदैछौँ लोअर समालबुङ। हाम्रोबाट चाहिँ लोअर समालबुङ चाहिँ हिँडेर जाँदा चाहिँ कमसेकम एक डेढ घन्टा लाग्छ, अब तलै हो। अन्त त्यहाँ चाहिँ हामी खासमा मराउमा गएको माना चामलहरू पुऱ्याउनु, अन्त आज चाहिँ भ्लग पनि गरिदिएको है। जाँदाखेरि कस्तो कस्तो भ्यूहरू देख्छ, अब मराउ घरमा त भ्लग गर्नु सक्दिनँ किनभने त्यो भनेको त अब अलिकति भ्लग गर्नु अप्ठ्यारै हुन्छ मराउ परेको घरमा त हो। तर जाँदा र आउँदा चाहिँ हामी कसरी जान्छौँ होइन, अनि बाटोमा कस्तो कस्तो भ्यूहरू देख्छ त्योहरू तपाईँहरूलाई सबैलाई देखाउँदै जान्छु। सो च्यानलमा पनि रहनुहोस् होला होइन। तपाईँले के को छाता ओढेको, पिरतीको? बडाले पनि पिरतीको छाता ओढेर जानुहुँदैछ है। फ्यान लगाइदिनुपर्छ बडालाई, दामी हो नि। लु यहाँबाट चाहिँ म यताको भ्यू देखाउनु पऱ्यो। यो चाहिँ टिस्टा, हाम्रो सताई स्माइल टिस्टा यहाँनिर। पहिरो पनि गएछ त्यहाँतिर त, आज दामी उग्रेको छ तर घाम हेप्पी लाग्यो नि त, चरक्क भयो चरक्क। ए यो पारितिर चाहिँ देखेको चाहिँ दुर्पिन, दुर्बिन डाँडा हो यो चाहिँ माथिको। यहाँ देखेको चाहिँ हाम्रो बडा हो, हाम्रो ह्यान्डसम बडा। यो देखेको चाहिँ कालिम्पोङ हो। हामी चाहिँ यो कच्चा रोड, अब यहाँ माथिसम्म चाहिँ पिच रोड थियो, अब चाहिँ हामी कच्चा रोड यसरी जाने हो। अनि हामी जाने चाहिँ निकै तल हो, देख्दैन पनि, तल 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 तल। अहिले नै पसिना खलखल भइसक्यो, छातै ओढ्नु पर्ने भयो नि त, एकदमै डेन्जरस घाम लागेको छ, डेन्जरस खतरनाक। राखीमा आउनुहुँदैछ, अब हामी जाने कच्चा रोड। कच्चा रोड कति हिँड्नुपर्छ, एक डेढ घन्टा त हामी ओह्रालै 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 हो। अन्त खतरा घाम लाग्यो कि, तपाईँले छाता ओढे टाउको तात्यो भने चाहिँ खतरा हुन्छ अरे नि त बडाले भनेको। अन्त चाहिँ म टाउको तात्तिन्छ भनेर छाता निकालेको नि। तपाईँहरूलाई म यहाँको रोडको अवस्थाहरू पनि देखाउँदै जान्छु। यताको चाहिँ यो हुनु चाहिँ बेसी भएको छैन, यो भर्खरै डोजरले 2 महिना जस्तो भयो होला है काकी, यो खनेको 2 महिना जस्तो भयो कि, तर यो भल पानीले 3 महिना भयो भनौँ न, 3 महिना चाहिँ भयो। अन्त भलले गर्दाखेरि अब यो रातो माटै हो, फेरि भल बसेर पुरै खतरनाक बनाइदिएको छ बाटो हो। हामीलाई चाहिँ अहिले एकदमै गरमले भन्दाखेरि पनि कुकुरले पछ्याएर चाहिँ हामीलाई साह्रो पारेको छ हो। घरको 3 कुकुर चाहिँ कति खेता पनि हामी यहाँनिर जङ्गलको छेउमा आइपुगिसक्यौँ र पनि टेर्दैन हो, पक्कै लगाइसक्यो, खेद्दा पनि मान्दैन। यी पिच्छे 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 आउँदैछ। ए यहाँ हेर्नुहोस् यस्तो छ है, घर जा तिमीहरू घर जा, टेर्दैन, कस्तो अटेरीहरू छ हौ छ्यातिर, कस्तो कस्तो के हुन्छ भनेर चाहिँ तपाईँहरूलाई पनि देखाउनु चाहे। यहाँ हेर्नुहोस् है, यो तपाईँहरूले के देख्नुहुँदैछ, यहाँ मान्छे ब्याग बोकेर उभिरहेको छ, ए देख्नुभयो होला नि, यो चाहिँ मान्छे होइन तर्साउने बनाएको नि, यहाँनिर पुरा मुजुरहरू आउँछ नि त हो, तर्साउने चाहिँ हेबी बनाइदिएको छ, मान्छे सेम देख्छ नि त है, ब्याग बोकेर उभिएको जस्तो। अफ आमामामामा, गरम चाहिँ खतरा भयो होला, तर यहाँतिर चाहिँ हाँस पनि रहेछ, ए राजा हाँस रहेछ हौ, यहाँ मजाले पौडी खेलिरहेको रहेछ त। यहाँबाट ओह्रालै पो त आमा त कति जानुभएको फेरि, ए मोटे हेर्नु नि उयसको उयसमा त पौडी पो पौडी पो खेल्दै रहेछ मोटे, हेर्नु आमा उता उहिले जानुभएको मोटु मोटु, लौ हेर न औ पौडी खेलेको मोटु त, गरम साह्रो भएछ, कसले आउनु लगाएको थियो, त्यस्तै हुन्छ।
गरमले साह्रो भएर पिरतीको छाता ओर्नेहरू पनि भर्खरै आऊ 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 पसिनाको धारा भएर मलाई गीत सुनेर ढल्न आँटिसके अयो माई गड छाता त्यस्तै गीत त्यस्तै है बडा बाटो अप्ठ्यारो छ त्यस्तै कस्तो अरे बडा जमानाले के भन्दैछ बडा जमानाको कुरा गर्दा झन्डै लडे कमान कमान बेबी बेबीलाई यहाँ दुई दुईवटा झोला बेबीको यहाँ हाल पत्ला भइसक्यो बेबी इहलको बेबी त झन् बेबीको मम्स चाहिँ यहाँ फेरि झन् सिरियस मम्स काकी झन् सिरियस बेबीको बडा झन् पुरै छोडियो इ आमामामामा पछ्याएर लोअर सम्हाल पुगे आइपुगेछ कि यिनीहरू त फेरि वा यहाँ पो दामी रहेछ त हौ यी झरनाहरू जस्तो दामी है मैले त जुत्ता लगाएँ नि त जुत्ता लगाइरहेको छु नि त यी जुत्ता नलगाएको भए त यस्तो पानीमा खुट्टा डुबाउनु हुन्थ्यो नि हा आमाम ऊ मोटेला गरम भएको होइन नि चिप्लो पो रहेछ त हौ बी चिप्लेर 1, 2, 3 लु हामी चाहिँ पुगिसक्यौँ अब मराउ घर चाहिँ यहीँ हो ए त्यहाँ चाहिँ अब म भ्लग बनाउँदिनँ हो किनभने मलाई पनि अप्ठ्यारो हुन्छ त्यहाँनिर त भ्लग गर्नु यही हो मराउ घर चाहिँ हामी पुगिसक्यौँ ए मोटो हेर्नु नि मोटोलाई गरम भएको गरम भाइ भाइ आउँदैछ यो पारि देखेको चाहिँ यता पारि देखेको चाहिँ यो चाहिँ हो खाने खानी डाँडा हो खानी डाँडा अनि यहाँबाट कालिम्पोङ चाहिँ कस्तो देख्छ भने म तपाईँहरूलाई देखाउँछु ल कालिम्पोङ चाहिँ यस्तो उकालो देख्छ यो चाहिँ कालिम्पोङ हो हाम्रोबाट चाहिँ कालिम्पोङ र हाम्रो जग्गाको हाइट चाहिँ सेम जस्तो छ तर यहाँबाट चाहिँ उकालो पर्छ है यो जग्गा त एकदम गरम छ पुरा भक्कु गर्मी छ गर्मी अहिले चाहिँ हामी मराउ घरमा माना चामल उडाएर पनि हो एकछिन गफसफ गरेर अहिले चाहिँ हामी यहाँ काकीको माइत घर जाँदै गरेको आमैलाई भेट्नुको लागि हजुरआमालाई भेट्नुको लागि हो अनि त्यसको पछि चाहिँ सिधै घर यहाँ चाहिँ धानहरू यस्तो यस्तो भइसकेछ यता पनि यस्तो भइसकेको रहेछ धान मम्स थोरै देर वेट गरौँ मम्स मजाले हल्लेको नि हेर्नु न हावा आउँदा त होइन हेर्नु नि कस्तो दामी साँच्ची नै हावा आउँदा साँच्ची दामी हल्यो वा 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 लु धानबारीको उकालो चढ्दिउँ अब चाहिँ धानबारीको उकालो घरतिर लाग्ने हो हामी यसो त काकी फेरि हो राम्रै भएर धानबा ए भयो फोटो चाहिँ उसको मात्रै खिच्दिनु अरे उसको मात्रै फोटो खिचाएको छ आज त बिहानदेखि मेरो पनि खिच्दिनु है ए कस्तो अरे यस्तो अरे हो पर्खिनु मौसम तर यस्तो हावा चल्दा त दामी देखेँ यी धानबारीहरू चाहिँ यस्तो दामी लह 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 भयो नि त आमामा वाह जतिर पनि पानी आउने रहेछ है तर धानबारीमा चाहिँ अब फेरि पानी चाहिँ यस्तो रहेछ नि त हौ माई गड कसरी अबै झन्डै लडे मलाई छोडेन यहाँ माथि पुगिसकिसक्यो म पनि स्पिड कुद्छु नि फेरि खुट्टा चोप्दै हिँड हिँड्न हिँड्न खुट्टा अब क्या चट्टु है यहाँनिर यी पानी रहेछ कि सला कस्तो अरे वा साँच्ची कस्तो दामी हावा चलेको हौ यी लु हेर त वा हजुर किन के भयो हिँड्नु न फटाफट पानी छैन आली छैन
म त झर्दिनँ त्यस्तोमा त फटाफट हिँड्नु पर्छ नि त यी उभि बस्ने कहाँ हो त फटाफट हिँड्ने हो नि त आम्बो हेभी गरम भयो आम फर्सी यहाँ दामी रहेछ त ऊ गट्टाहरू पुरा रहेछ यहाँनिर फर्सी टिप्नु आउनु है फर्सी टिप्नु ह फर्सी त टिप्नु तर खोइ कताबाट टिप्नु आम्म घारी सानो रहेन रहेछ त यो चाहिँ ठिकै रहेछ हौ यो त सानो रहेछ नि त यही लैजाउँ होइन यो फर्सी टिपाइ भयो फर्सी टिपाइ फर्सी माइताबाट फर्सी टिपाइ हुँदैछ यहाँ एकदम अन्त यत्रै त हो नि अन्त यस्तै छ फर्सी त त्यो छिपेको छ उयो चाहिँ अरू चाहिँ अरू त बिउ राखेको अरे नि त अन्त यो हामी बाँडौँ न आधी आधी अन्त भइगयो त लु ठिक्क ठिक्क भइगयो त होइन ठिकै छ त लु अब चाहिँ चल्ते बनाऊ घरतिर फर्सी पनि पाइहाल्यो बेलुकालाई सब्जी पनि भइहाल्यो अब चाहिँ टेन्सन हरायो बेलुकाको सब्जीको त टिप्नु न है लु है लु पादे लडा पनि लाने अरे पात जस्तै गनाउँछ र कस कसले पादे लहराको पकौडा खानु भएको छ पात जस्तै गनाउँछ कि तर यो खतरा पात जस्तो गनाउँछ यो साँच्ची कसम होला कि यो बिरे नुन जस्तो गर तर यसको पकौडा चाहिँ एकदम पेटको लागि दामी हुन्छ टेस्टी हुन्छ गनाए नि खोइ कति कति यतिको त दुईटा पकौडा पाउँदैन बेलुका पाउँदैन त्यस्तो त्यतिको त कति दुईटा पकौडा दिनु खाइदिनु त आयो पानी आए हो पादे लहरा बटुल्दा त आज त घर नपुग्ने रहेछ है नि नि छिटो हो साँच्ची नै पुरा पानी आयो है पानी छिटो हुन थाल्यो त ल भाउजू फेरि भेटौँला बाई बाई भाउजूको चाहिँ यतै हो हामी चाहिँ उकालो है पादे लहरा बटुल्दैछ है यहाँ एकदमै ऊ माथि गा देखेको थियो मैले ऊ यहाँ माथि साँच्ची मिठो पो हुन्छ त कस्तो मिठो हुन्छ यो पकौडा चाहिँ हेभी दामी हुन्छ तर गन्ध चाहिँ अब बर नराम्रो हुन्छ र त हामी अहिले लगभग आधी बाटो अलिक आइपुगेको छैनौँ है उकालो चोर हिँडाइ हुँदैछ हो तर सिम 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 पानी परेकोले गर्दाखेरि शीतल चाहिँ शीतल छ एकदम उकालो छ नि त नहिँड्नेलाई चाहिँ उस्तै नहिँड्नेलाई त दुई घन्टाहरू लाग्छ घर पुग्नु हामी हिँड्दैछौँ ट्रेकिङहरू गएको जस्तो लाग्यो आज त मलाई ब्याग स्याग बोकेर खोइ आमा चाहिँ आमा कम फास्ट एकदमै पादे लहराको चाहिँ एकदमै खोजीमा हुनुहुन्छ आज चाहिँ पादे लहराको पकौडा नखुवाइ चाहिँ आमामा ऊ ऊ धानबारीभित्र पसी पसी पादे लहरा टिप्दैछ नि त त्यस्तो भइदिएको त्यति साह्रो सेक्रिफाइस आज चाहिँ खुवाएरै छोड्छु म भन्छ आउन भयो आमा मटु पत्लु अस्तिको हावाले यतिको नोक्सान चाहिँ गरेछ हौ यता पनि बाँसहरू चाहिँ खतरा लडाएको रहेछ हो यस्तो अनि यो बाटो भइरहेको ए आमा र काकी पिस्त भएको अवस्था बल्ल यहाँ आइपुगेर चाहिँ गाडी पाइदिइरहेको खुसी भइदिएको बल्ल आइपुगेन हौ घर आमामाम यी फर्सी फेरि अघिको फर्सी यहाँनिर
हो उकालोमा त झन्डै प्राण गयो नि मेरो फर्सी भएकोले कानबाट धुवाँ छुट्यो. बल्ल बल्ल आइपुग्यौँ आजको भ्लगलाई पनि अब यहीँ एन्ड गरिदिउँ. टाटा बाई बाई भनिदिनु काकी. टाटा बाई बाई. यो त आमा त फेरि अगाडि हतार छ आमालाई झन् हामीलाई भन्दा बेसी हतार छ. टाटा बाई बाई. आइपुग्यौँ हत्तु भएर नखाने आमा. ऊ